अझै कोभिड को दैनिक अपडेट लिएर म उपस्थित भएको छु पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु हाम्रो पीसीआर विधिबाट परीक्षण गरिएको नमूना परीक्षणको संख्या कुल नौ हजार चार सय सात पुगेको छ त्यसै गरी आरडिटीबाट ऱ्यापिड किटबाट गरिएको नमूना परीक्षणको संख्या अडतिस हजार उनानब्बे पुगेको छ यसरी कुल पिसिआर र आरडिटी विधिबाट गरिएको जम्मा परीक्षण सङ्ख्या हालसम्म सडचालिस हजार चार सय छ्यानब्बे पुगेको छ गत चौबिस घन्टामा तिन हजार सात सय एकानब्बेवटा नयाँ परीक्षणहरू भएका छन् आरडिटी परीक्षणको विभिन्न जिल्लाहरूबाट प्राप्त विवरण प्रदेशमा कम्पाइल हुँदै हामीलाई प्रादेशिक विवरण प्राप्त हुने गर्दछ त्यो प्रादेशिक विवरणअनुसार प्रदेश नम्बर एकमा हालसम्म तिन हजार नौ सय उन्तिस प्रदेश नम्बर दुईमा चार हजार नौ सय सतहत्तर त्यसै गरी बागमती प्रदेशमा सात हजार एक सय त्रिचालिस गण्डकी प्रदेशमा चार हजार सात सय त्रियासी त्यसै गरी प्रदेश नम्बर पाँचमा दुई हजार आठ सय चौहत्तर कर्णाली प्रदेशमा चार हजार आठ सय सत्तरी र सुदूरपश्चिम प्रदेशमा नौ हजार पाँच सय तेह्रवटा परीक्षणहरू सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या आजको तथ्याङ्क अनुसार बाह्र हजार नौ सय पन् पचासी रहेको छ आइसोलेसनमा रहनुभएका सम्भावित सङ्क्रमित र सङ्क्रमितहरूको सङ्ख्या जम्मा उनानब्बे रहेको छ काठमाडौँ उपत्यकामा तिनवटा र उपत्यका बाहिर छयासीजना हुनुहुन्छ त्यसै गरी कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रो कल सेन्टर एघार तेत्तिस र एघार पन्ध्र हो जसमा गत चौबिस घण्टामा एक हजार सात सय आठवटा कलहरू प्राप्त भएका छन् ती सबै कलहरूको सम्बोधन हाम्रा स्वास्थ्य कर्मी साथीहरूबाट भएको छ हाम्रो मोबाइल एप र वेब पेज छ मोबाइल एप हाम्रो स्वास्थ्य र वेब पेज कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी त्यो दुईवटा एप्लिकेसनहरूमा हालसम्म सो मूल्याङ्कनको लागि आफ्नो स्वास्थ्यको विवरण भर्नुभएका व्यक्तिहरूको संख्या चौबिस हजार नौ सय छब्बिस पुगेको छ जसमध्ये गत चौबिस घन्टामा तेह्र सय चौबिसजनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ यसरी भरेका मूल्याङ्कन फारमहरूलाई विस्तृतिकरणमा राख्दा आज नौजना रेड जोनमा पर्नुभएको छ र कुल रेड जोनमा पर्ने व्यक्तिहरूको सङ्ख्या दुई सय सतासी पुगेको छ उहाँहरूलाई हाम्रो सम्बन्धित महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको नै छ हाम्रो वेब पेज र एप्लिकेसनहरूमा आफ्नो सो स्वमूल्याङ्कनहरू बाहेक नेपालको पछिल्लो र विश्वको पछिल्लो विवरणहरू कोविड नाइन्टिनको बारेमा हेर्न ना सकिन्छ त्यसै गरी आफ्नो छिमेकीमा बाहिरबाट आउनुभएका व्यक्तिहरूको जानकारी दिन सकिन्छ यदि उहाँहरूले जानकारी दिन सक्नुहुन्न भने त्यसै गरी कोविड नाइन्टिन सम्बन्धी विभिन्न सूचनाहरू हेर्न पढ्न र सुन्न सकिन्छ त्यसै गरी आफ्नो नजिकमा रहेका कोभिडका अस्पतालहरू परीक्षण हुने प्रयोगशालाहरूको बारेमा पनि यहाँहरूले विवरणहरू लिन सक्नुहुन्छ केही क्रियाकलापहरू आज भएका थप क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु कोभिड नाइन्टिनको नियन्त्रण र रोकथामलाई थप व्यवस्थित गर्नका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहयोग र सहजीकरण गर्नको निम्ति विभिन्न स्थानीय निकायहरूमा खटिनको लागि हामीले टिम गठन गरेका छौँ जसमा जनस्वास्थ्य अधिकृत ल्याब प्रयोगशालाको कर्मचारी पारामेडिक्स वा नर्स एक एकजना गरी तिनजनाको समूह बनाएका छौँ यो तिनजनाको समूहहरू हरेक गाउँपालिकामा एकवटा समूह एउटा नगरपालिकामा दुईवटा उपम महानगरपालिकामा तिनवटा र महानगरपालिकामा पाँचवटाको दरले सो टिमहरू खटाएर टेस्टिङ र ट्रेसिङ गर्न र अन्य जुन कोभिड नाइन्टिनको सङ्क्रमणको रोकथाम र नियन्त्रणमा सहजीकरण गर्ने उद्देश्यले त्यहाँ परिचालन हुनुहुनेछ यहाँहरू यो समूह बनाउँदाखेरि हामीले स्थानीय तहमा उपलब्ध स्वास्थ्य कर्मीहरूलाई प्रायोरिटीमा राखेर रा। उहाँहरूलाई पहिला परिचालन गर्ने नपुग भएमा मात्र अन्य प्रदेशिक जिल्ला स्वास्थ्य कार्यालय प्र, प्रदेशिक कार्यालय प्रदेशिक स्वास्थ्य निर्देशनालय सामाजिक विकास मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माग गर्ने गरी गर्नुहुन पनि हामी अनुरोध गर्छौँ त्यसै गरी हिजो प्रदेश नम्बर एकको प्रादेशिक प्रयोगशाला र स्वास्थ्य कार्यालय उदयपुरको संयुक्त सहयोगमा अठहत्तर जनाको थ्रोट स्वाब नमुना सङ्कलन गरिब परीक्षणको लागि कोशी अस्पतालमा पठाइएको छ यो उदयपुरको चौदण्डी गढी र त्रियुगा नगरपालिकाको विभिन्न ठाउँहरूमा सङ्कलन गरिएको थियो यो खास गरी जमाती टोली भुल्कीमा मस्जिदमा आउनु अगाडि उहाँहरू बसेका मस्जिद वरिपरिका परिवारहरूबाट यो नमुना सङ्कलन गरिएको छ र अरू थप नमुना परीक्षण गर्ने हाम्रो योजना छ त्यो अनुसार हामीले त्यो परीक्षणको नमुना सङ्कलन गरिरहेका छौँ टेस्टिङलाई थप विस्तार गर्ने क्रममा आज प्रदेश नम्बर दुईका आठवटै जिल्लाहरूमा तहाँ रहेका सत्ताइस विभिन्न स्थानहरूमा करिब पन्ध्र सयभन्दा बढी थ्रोट स्वाप नमुना सङ्कलन गर्ने लक्ष्यसहित स्वास्थ्य सेवा विभाग नेपाली सेना लगायत का स्वास्थ्यकर्मी तथा प्रयोगशालाका सहितको टोली आज परिचालन भएको छ र नमुना सङ्कलन हुनेछ प्रदेश नम्बर दुईका सबै जिल्लाहरूमा संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु कुल संक्रमितको संख्या हालसम्म अडचालिस छ जसमध्ये दसजना निको भएर घर भएको छ हिजो पिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिनुभएका भोजपुरका छब्बिस वर्षीय पुरुष जो हामीले पहिला हिज नै भनिसकेका छौँ उहाँको थप विवरण प्राप्त भएको हुनाले हामीलाई धेरैले थप विवरणहरू सङ्क्रमितको बारेमा प्रसारण गरिदिन अनुरोध पनि गर्नुभएको छ त्यो हिसाबले हालसम्म हामीलाई प्राप्त विवरण अनुसार उहाँ हतुवागढी प्राश अहिले चिकित्सकको निगरानीमा हुनुहुन्छ र विराटनगर ल्याइँदैछ उहाँलाई मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उहाँ फागुन तिसमा साउदीबाट हिमालयन एयरबाट आएको देखिन्छ काठमाडौँबाट उदयपुरमा केही दिन बस्नुभएको र उदयपुरबाट भोजपुरमा जानुभएको देखिन्छ उहाँ उदयपुरमा बस्दा सम्पर्कमा सं, रहनुभएका व्यक्तिहरूको नमुना सङ्कलन भइसकेको छ र भोजपुरमा उहाँ आरडिटी पोजिटिभ देखिए पश्चात फेरि पुनः पिसिआर प्रविधिबाट गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिएको हो यस यसबाहेक अब हाल बागलुङमा एकजना धनगढीमा एकजना वीरगन्जमा पाँचजना भरतपुरमा दुईजना र विराटनगरमा अठाइसजना जो एकजना अहिले आउने क्रममा हुनुहुन्छ त्यसपछि उन्तिस पुग्नेछ यसरी जम्मा अडतिसजनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको स्थिति छ र सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ अन्तिममा मैले केही अनुरोधसहित आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु खास गरी क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको सङ्ख्या बढिरहेको विषयमा हामीलाई प्रश्नहरू आएका छन् हाम्रो लाइभ अपडेट र अन्य माध्यमबाट त्यसमा चाहिँ उपत्यका र विभिन्न स्थानबाट जानुभएका व्यक्तिहरूलाई तहाँको प्रदेश स्थित विभिन्न क्वारेन्टाइनमा राखिएको अवस्था भएकोले हाल केही दिन यता क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या बढेको हो त्यसैले फेरि हामी भन्न चाहन चाहन्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कि हाम्रो सङ्क्रमण रोक्ने एउटा प्रभावकारी माध्यम भनेको सोसियल डिस्टेन्सिङ भौतिक डिस्टेन्सिङ हो फिजिकल डिस्टेन्स त्यसले गर्दाखेरि यो लकडाउनको पूर्ण पालना गरेर क्वारेन्टाइनमा बस्न हामी सबैलाई अनुरोध गर्छौँ त्यसै गरी दोस्रो चाहिँ औषधिको मूल्य बढेको कुरा पनि आएको छ हामी सम्बन्धित सबैलाई औषधिको मूल्य बढ्नुपर्ने कुनै कारण छैन औषधि व्यवस्था विभागको महानिर्देशकलाई पनि योभन्दा अगाडि हामीले यहाँबाट प्रष्ट पार्न उहाँले पारि पनि सक्नुभएको छ सो हिसाबले सबै सम्बन्धितहरूलाई कुनै पनि किसिमको मूल्य वृद्धि नहोस् र हामीले कडा अनुगमन गर्छौँ र त्यसो भेटेमा कडा कारवाही पनि हुने व्यवरा चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु आज हामीले मुस्लिम आयोगका अध्यक्ष मिया अन्सारीलाई खास गरी उदयपुरमा जमाती समूहमा देखिएको अलि धेरै सङ्ख्यामा देखिएको त्यहाँ फोकस भएको जुन कोभिडको सङ्क्रमण छ त्यसलाई पनि मध्यनजर राखेर रा। विभिन्न मस्जिदहरूमा अपनाउनु पर्ने सतर्कता र समग्रमा चाहिँ यो बेलामा यहाँहरूको तर्फबाट के गर्न सकिन्छ र के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिँदै केही प्रष्ट पारिदिनु हुन म अनुरोध गर्छु नमस्कार सर्वप्रथम भोलिबाट सुरु हुन गइरहेको मुस्लिम समुदायको महान पर्व रमजान महिनाको सो अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा हार्दिक रमजानको शुभकामना व्यक्त गर्न चाहन्छु यो सँगैसँगै जुन अहिले चाहिँ यो देशमा महामारी फैलिएको छ कोरोना कोभिड नाइन्टिनको जुन महामारीले गर्दाखेरि विश्वव्यापी र खास गरी हाम्रो नेपालमा पनि यसले चाहिँ ठुलो मात्रामा बढ्दै गइरहेको अवस्था छ र यसको पूर्ण रूपमा लकडाउनको पूर्ण रूपमा मुस्लिम समुदायलाई पटक पटक आयोगले चाहिँ सचेत गराइरहेको यहाँलाई अवगत नै छ मुस्लिम समुदायलाई जस्तो मस्जिदमा नमाज नपरिकन घरमा नमाज पढ्नको लागि र जुन अहिले खास गरी जुन रमजान महिला भोलिबाट सुरु हुन गइरहेछ र त्यो तराबीको विशेष नमाज पनि घरैमै परिदिनको लागि खास गरी म अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु यो महामारी कुनै जात धर्मलाई लक्षित गरेर आउने होइन त्यस कारणले लकडाउनको पूर्ण रूपमा पालना गर्ने हामी सबै नागरिकको दायित्व हो र जुन किसिमको अहिले चाहिँ हामी सुन्दै गइरहेका छौँ जुन वीरगञ्जबाट जुन सुरु भयो जमातीमा सङ्क्रमित देखियो पोजिटिभ र त्यसपछि उदयपुरमा ठुलो सङ्ख्यामा जुन पोजिटिभ देखियो यसप्रति अत्यन्तै हामी गम्भीर भएर मुस्लिम आयोगले हरेक जिल्लामा केन्द्रमा मेरो अध्यक्षतामा अनुगमन समिति बनायो र हरेक जिल्लामा चाहिँ अनुगमन समिति बनाएर जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर र खास गरी केही दिन अगाडि मात्रै स्वास्थ्य मन्त्रालयसँग हामीले चाहिँ छलफल गरेर र स्वास्थ्य मन्त्रालयलाई हार्दिक म धन्यवाद दिन चाहन्छु कि हिजो र आज गरेर काठमाडौँ उपत्यकामा उम्द, उम्द, रहेका सम्पूर्ण मस्जिदहरूमा धर्मगुरूहरू बस्नुभएको र केही कर्मचारीहरू बसेकोमा सबैलाई स्वय चेक गराइसकेको अवस्था छ र यसरी नै स्वास्थ्य मन्त्रालयको सहयोगमा हरेक जिल्लामा चाहिँ जुन अनुगमन हाम्रो टिम छ त्यो टिमसँगै स्वास्थ्य कर्मी गएर हरेक मदरसा मस्जिदमा बस्नुभएकाहरूलाई अनु हामीले चाहिँ स्व्याब टेस्ट गराउने जुन स्वास्थ्य मन्त्रालयले यसमा सहयोग गरे त्यसप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै मस्जिद मदरसामा यदि अहिले पनि कोही यदि छुटेका छन् भने कोही फसेका छन् भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा स्थानीय सरकार समक्ष अविलम्ब चाहिँ गएर सरकारलाई सहयोग गरिदिनुको लागि म आग्रह गर्छु किनभने जुन किसिमको अहिले जमातीमा जुन बढी संख्यामा देखा परिरहेको अवस्था छ यसप्रति हामी मुस्लिम समुदाय पनि गम्भीर हुनुपर्छ जुन सरकारको लकडाउनको पूर्ण रूपमा हामीले पालना गर्नुपर्छ र यो महामारीबाट सिङ्गो देशलाई र सिङ्गो देशवासीलाई जोगाउने तपाईँ हामी सबैको दायित्व हो कर्तव्य हो त्यस कारणले मुस्लिम आयोगले पटक पटक यो अपिल पनि गरिरहेको अवस्था छ र कुनै पनि हिसाबले यो जातीय चाहिँ कतिपय केही व्यक्तिहरूले चाहिँ अफवाह पनि फैलायो कि यो मुस्लिमहरूले चाहिँ यो कोरोना भाइरस ल्यायो भने म त्यसप्रति चाहिँ योभन्दा पहिला पनि स्पष्ट पारिसकेको अवस्था छ यो कोरोना भाइरस कुनै जातलाई लक्षित गरेर आएको होइन तर अलि हामी जुन जमाती साथीहरूमा जुन देखियो त्यसप्रति चाहिँ थप हामी गम्भीर भएर हामीले चाहिँ समा जमातीका अगुवाहरूलाई पनि हामीले बोलायौँ र सबै डाटा पनि हामीले सङ्कलन गर्यो र सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयमा स्वास्थ्य मन्त्रालयमा गृह मन्त्रालयमा हामीले डाटा सङ्क बुझाइसकेको अवस्था छ र अहिले पनि केही त्यहाँ स्वास्थ्य कर्मीहरू जाँदाखेरि सम्पूर्ण मुस्लिम समुदायले सहयोग गर्नुपर्ने अवस्था छ अहिलेको समयमा र खास यो यो लकडाउनको अवधिमा मस्जिदमा कतै पनि जुन चारजना पाँचजना मात्रै ते धर्मगुरु र कर्मचारीहरू जुन बस्नुहुन्छ उहाँहरू बाहेक अरू कोही पनि मस्जिदमा चाहिँ नगइदिनु होला नमाज पढ्नुको लागि सबैले आफ्नो घरमा नमाज पढ्नु र खास गरी जुन सामूहिक रूपमा हाम्रो जुन चलन छ इफ्तारी गर्ने जुन फास्टिङ गर्ने जुन व्रत तोड्दाखेरि जुन फास्टिङ गर्ने जुन चलन छ सामूहिक रूपमा त्यसलाई पनि यसपालिको यो महामारीले गर्दाखेरि घरैमा आफ्नो घरभन्दा अर्को छर छिमेकीमा पनि लगाइदिनु होला र छर छिमेकीले पनि अरूको घरमा न लागि म आग्रह गर्छु अपिल गर्न चाहन्छु किनभने यदि हामी एक र्काको घरमा गएर यदि कसैमा पोजिटिभ छ र त्यसले गर्दा सिङ्गो घर परिवार मात्रै होइन सिङ्गो समाज र देशमा नै यो कोरोना भाइरसले चाहिँ आतंक मचाउँछ त्यस कारणले यो कोरोना भाइरसबाट बच्नको लागि एक मात्र उपाय जुन सोसल डिस्टेन्स र राज्यले अप्नाएको जुन लकडाउनको पूर्ण रूपमा पालना गर्न हाम्रो चाहिँ दायित्व हो र हाम्रो कर्तव्य हो यदि हामीले यसबाट चाहिँ अलिकति हेरचिक्ही गर्यो भने जुन हामीले हेऱ्यौँ अमेरिका इटलीमा लगायतको ठाउँहरूमा चाहिँ अलिकति हेलचेक्राइले गर्दाखेरि कतिपय दुर्घटनाहरू घट्यो हामी आग्रह गर्छु कि कुनै पनि समुदायले खास गरी मुस्लिम समुदायलाई म आग्रह गर्छु यो देशप्रति सदैव इमानदार वफादार रहेको समुदाय हो र अहिले हामीले अझ थप साबित गर्नुपर्ने आवश्यकता छ किनभने यो महामारीमा यो सङ्कटको बेलामा मुस्लिम समुदायले आफ्नो स्तरबाट चाहिँ देशलाई सहयोग गर्ने यो एउटा ठुलो अवसर हो यो यो चुनौतीको बेलामा जुन हिजोबाट हिजो अस्तिबाट जुन हामीले चाहिँ हरेक कदम पाइला पाइलामा चाहिँ मुस्लिम समुदायले चाहिँ देशप्रति चाहिँ इमातदार साथ सङ्कटको बेलामा जुन सहयोग गरेछ यो महामारीको बेलामा मुस्लिम समुदायले कुनै पनि नियमको चाहिँ उल्लङ्घन नगरिदिनुको लागि मस्जिदमा भिडभाड नगरिदिनुको लागि मदरसामा भिडभाड नगरिदिनुको लागि म पूर्ण रूपमा आग्रह गर्न चाहन्छु र जमातका साथीहरूलाई पनि फेरि आग्रह गर्न चाहन्छु यदि केही कोही छुटेका छन् भने अविलम्ब स्वास्थ्य कर्मीसँग त्यहाँ चाहिँ अनुगमन समिति हाम्रो छ र जिल्ला प्रशासन कार्यालयसँग समन्वयन गरेर सम्पर्कमा गएर अविलम्ब चाहिँ चेक जाँच गराइदिनुको लागि र सरकारलाई सहयोग गरिदिनु र यो लकडाउन बाट आफू पनि र अरूलाई पनि बचाउनको लागि सहयोग गर्नुहोस् र सिङ्गो देशलाई देशवासीलाई जोगाउनको लागि तपाईँहरू सहयोग गर्नुहोस् यति भन्दै म आफ्नो भनाइ यही राख्छु धन्यवाद